Hello everyone, welcome to new video tutorial. आजको भिडियोमा हामी विन्डोज 11 अन्तर्गत केही इम्पोर्टेन्ट सेटिङको बारेमा सिक्न गइरहेका छौं। आजको भिडियोमा हामी विन्डोज 11 अन्तर्गत अनइन्स्टल प्रोग्राम्स कम्प्युटरबाट कुनै पनि प्रोग्रामलाई कसरी अनइन्स्टल गर्ने, हाम्रो कम्प्युटरमा भएको फन्टलाई कसरी हाइड गर्ने, कसरी प्रिभ्यू गर्ने, कसरी डिलिट गर्ने भन्ने कुराको बारेमा सिक्छौं। त्यस्तै गरेर कुनै पनि प्रोग्रामलाई स्टार्ट गर्नको लागि कसरी सर्टकट की अथवा सर्टकट क्रिएट गर्ने भन्ने कुराको बारेमा सिक्छौं। क्रिएट सर्टकट फर स्टार्ट प्रोग्राम्स र स्क्रिनशट कसरी गर्ने भन्ने कुराको बारेमा आजको भिडियोमा हामी सिक्नेछौं। लेट्स स्टार्ट टुडे भिडियो ट्युटोरियल। हामीले कम्प्युटरमा भएको कुनै पनि इन्स्टल्ड प्रोग्रामलाई अनइन्स्टल गर्नु पर्यो भने एट फर्स्ट कन्ट्रोल प्यानललाई ओपन गर्नुपर्ने हुन्छ। कन्ट्रोल प्यानललाई ओपन गर्नको लागि हामीले कमान्ड कन्ट्रोल भनेर लेख्नुपर्छ। त्यसको लागि हामीले रन कमान्ड ओपन गर्ने विन्डोजको बटनसँगै आर मा क्लिक गरेर यहाँनिर CONTROL कन्ट्रोल भन्ने कमान्डको युज गर्ने र यहाँनिर हामी कन्ट्रोल प्यानल ओपन भएको हामी देख्न सक्छौं। र यहाँनिर PO बाईबाट लार्ज आइकन रहेको छ र म लार्जबाट क्याटेगोरीमा राख्छु। क्याटेगोरीमा राख्नुपर्ने हुन्छ। क्याटेगोरीमा राखिसकेपछि यहाँनिर हामी प्रोग्राम्स भनेर दिएको देख्न सक्छौं। प्रोग्राम्सको तलपट्टि हामी यहाँनिर अनइन्स्टल अ प्रोग्राम भनेर दिएको देख्न सक्छौं। यहाँनिर अनइन्स्टल अ प्रोग्राममा क्लिक गर्ने र त्यसपछि हाम्रो कम्प्युटरमा जति पनि प्रोग्रामहरू इन्स्टल्ड भएको छ यहाँनिर हामी डिस्प्ले भएको देख्न सक्छौं र यिनीहरूको भ्यू मोडलाई चेन्ज गर्ने भएपछि हामी यहाँनिरबाट भ्यू मोडलाई पनि चेन्ज गर्न सक्छौं। यहाँनिर अहिले टाइल्समा भ्यू मोड रहेको छ। मैले लार्ज आइकनमा राखे भने लार्जमा देखिनेछ र यहाँनिरबाट कस्तोमा तपाईहरुलाई भ्यू चाहियो यहाँनिरबाट चुज गर्न सक्नुहुनेछ। ओके, मैले लार्जमै राखे र यहाँनिरबाट अब हामीले कुन प्रोग्रामलाई अनइन्स्टल गर्ने त। फर एक्जाम्पलको लागि अहिले हामीले यहाँनिर यो प्रोग्रामलाई अनइन्स्टल गर्नु पर्यो। क्याम्टासिया भन्नेलाई अनइन्स्टल गर्नु पर्यो भने हामीले यो प्रोग्राममा राइट क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर अनइन्स्टल भनेर लेखिएको छ। अनइन्स्टलमा क्लिक गर्ने र एस मा क्लिक गर्नुपर्ने हुन्छ। मैले नो गरे र अनइन्स्टल गर्नको लागि यदि यहाँनिरबाट कुनै पनि प्रोग्राम सिलेक्ट छ भने डाइरेक्ट हामी यहाँनिर अनइन्स्टल भनेर दिएको देख्न सक्छौं। अनइन्स्टल दिस प्रोग्राममा क्लिक गर्ने यहाँनिर र त्यसपछि यहाँनिर एस मा क्लिक गरे। अहिले चाहिँ एस मा क्लिक गरिसकेपछि यहाँनिर यसलाई अनइन्स्टल गर्ने कि नगर्ने भनेर आयो र यहाँनिरबाट मैले एक्जिट गरे। अहिले चाहिँ मैले अनइन्स्टल गरेन। कुनै पनि प्रोग्रामलाई अनइन्स्टल तपाईहरुले यहाँनिरबाट गर्न सक्नुहुनेछ। जस्तै मैले पावर आइएसओलाई अनइन्स्टल गर्छु। त्यसको लागि राइट क्लिक गरे र त्यसपछि यहाँनिर अनइन्स्टलमा क्लिक गरे र एस मा क्लिक गरे र यहाँनिरबाट अनइन्स्टलमा क्लिक गरे। अब यो अनइन्स्टल भइसक्यो र यहाँनिर हाम्रो यस्तो टाइपको हामी इन्टरनेट कनेक्ट छौं भने यहाँनिर यस्तो टाइपको इन्टरफेस दिएको देख्न सक्छौं। अब यो हामीलाई चाहिएन, यसलाई म हटाइदिन्छु र यसलाई पनि म क्लोज गरिदिन्छु। यसरी तपाईहरुले प्रोग्रामलाई अनइन्स्टल गर्न सक्नुहुनेछ। हाम्रो कम्प्युटरमा इन्स्टल भएको जुन फन्टहरु छ त्यो फन्टहरुलाई अब हेर्नु पर्यो या डिलिट गर्नु पर्यो या हाइड गर्नु पर्यो भने त्यसको लागि पनि हामीले कन्ट्रोल प्यानललाई ओपन गर्नुपर्ने हुन्छ। मैले विन्डोजको बटनसँगै आर मा क्लिक गरेर कन्ट्रोल लेखेर इन्टर क्लिक गरे र त्यसपछि यहाँनिर हामीले क्याटेगोरीबाट लार्ज आइकनमा राख्यौं। लार्ज आइकनमा राखिसकेपछि यहाँनिर हामी फन्ट्स भनेर दिएको देख्न सक्छौं। एउटा यो फन्ट्समा क्लिक गर्नुपर्ने हुन्छ र फन्ट्समा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो कम्प्युटरमा इन्स्टल्ड भएको फन्टहरुलाई हामी शो गर्न, डिलिट गर्न, प्रिभ्यू गर्न सक्छौं। जस्तै एजेन्सी एफपी भन्ने एउटा फन्ट छ। यसलाई प्रिभ्यू गर्नु पर्यो भने यहाँनिर प्रिभ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। मैले प्रिभ्यूमा क्लिक गरे र यहाँनिर चाहिँ यस्तो टाइपको फन्ट रहेछ भनेर हामी प्रिभ्यू डिस्प्ले भएको देख्न सक्छौं। यसलाई मैले क्लोज गरिदिए र त्यस्तै गरेर यहाँनिरबाट यसलाई डिलिट गर्नु पर्यो भने डिलिटमा क्लिक गर्नुपर्ने हुन्छ। मैले डिलिट चाहिँ गरेन। हाइड गर्नु पर्यो भने यहाँनिरबाट हाइडमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिरबाट हाइड पनि गर्न सक्नुहुनेछ। हामीले अब कुनै पनि प्रोग्रामलाई स्टार्ट गर्नको लागि
सर्टकट कसरी बनाउने त? एट फर्स्ट हामीले कुन प्रोग्रामको सर्टकट बनाउनु पर्ने हो त्यो प्रोग्रामलाई स्टार्ट बटनमा क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट सर्च गर्ने। जस्तै हामीले माइक्रोसफ्ट वर्ड ओपन गर्नको लागि सर्टकट क्रिएट गर्नु छ भने यहाँनिरबाट हामीले वर्ड लेखेर सर्च गर्नु पर्यो र त्यसपछि यो यहाँनिर हामी वर्डको यहाँनिर आइकन फर्स्टमा आएको देख्न सक्छौँ र वर्ड भनेर प्रोग्रामको नेम पनि आएको छ र यहाँनिर हामीले राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि यहाँनिर ओपन फाइल लोकेसनमा क्लिक गर्ने। ओपन फाइल लोकेसनमा क्लिक गरिसकेपछि यहाँनिर वर्डको सर्टकट आएको देख्न सक्छौँ। अब यसलाई हामीले राइट क्लिक गर्ने र त्यसपछि राइट क्लिक गरिसकेपछि यहाँनिरबाट हामीले कपी गर्दा पनि हुन्छ या कपी नगर्ने भएपछि यहाँनिर सो मोर अप्सनसम्म क्लिक गरेर यहाँनिर हामीले सेन्ड टुमा डेस्कटप क्रिएट सर्टकट भन्नेमा क्लिक गर्ने। मैले डेस्कटप क्रिएट सर्टकटमा क्लिक गरेँ, यसलाई मिनिमाइज गर्छु। यहाँनिरपट्टि हामी सर्टकट क्रिएट भएको देख्न सक्छौँ। अर्को कुनै प्रोग्रामलाई पनि हामी सर्टकट क्रिएट गरेर हेरौँ। एक्सेल प्रोग्रामको सर्टकट क्रिएट गरेर हेरौँ। मैले यहाँनिर EXCEL भनेर लेखेँ र त्यसपछि यहाँनिर राइट क्लिक गरेँ र त्यसपछि यहाँनिरबाट ओपन फाइल लोकेसनमा क्लिक गरेँ र त्यसपछि यसलाई कन्ट्रोल C गरेर कपी गरेँ या यसमा राइट क्लिक गरेर कपी भन्नेमा क्लिक गर्दा पनि हुन्छ या यहाँनिर चाहिँ हामी कपीको सिम्बल दिएको देख्न सक्छौँ। यसलाई मैले क्लोज गरेँ र यहाँनिर कन्ट्रोल V गरेर पेस्ट गरेँ। एक्सेलको सर्टकट क्रिएट भएको देख्न सक्छौँ। हामी अब MS पेन्टको सर्टकट क्रिएट गरेर हेरौँ। त्यसको लागि हामीले स्टार्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर सर्चमा गएर MS PAINT भनेर सर्च गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर MS पेन्ट रन कमान्ड भनेर ओपन भएको देख्न सक्छौँ र यहाँनिर हामीले राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि ओपन फाइल लोकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। ओपन फाइल लोकेसनमा क्लिक गरिसकेपछि यहाँनिर मैले यो विन्डोलाई यहाँनिर माउसको लेफ्ट क्लिक होल्ड गरेर यतापट्टि ड्र्याग गरेँ र अल्टको बटन होल्ड गरेर राखेँ र त्यसपछि माउसको लेफ्ट क्लिक पनि यहाँनिर होल्ड गरेर राखेँ र यसरी ड्र्याग गरेर मैले क्रिएट लिङ्क इन डेस्कटप लेखेको आएपछि मैले ड्रप गरिदिएँ। यहाँनिर हामी MS पेन्टको सर्टकट क्रिएट भएको देख्न सक्छौँ। अब यहाँनिर हामीले डबल क्लिक गऱ्यौँ भने MS पेन्ट ओपन हुनेछ। त्यस्तै गरेर हामीले किबोर्डदेखि सर्टकट क्रिएट गर्नु पर्यो भने कसरी गर्ने त? त्यसको लागि हामीले सर्टकट जुन क्रिएट गरेका छौँ त्यसमा हामीले राइट क्लिक गरेर त्यसको प्रोपर्टिज ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर मैले प्रोपर्टिजमा क्लिक गरेँ र यहाँनिर हामी सर्टकट की भनेर दिएको देख्न सक्छौँ। सर्टकट कीमा अहिले नन भन्ने राखिएको छ। मैले यहाँनिर ननमा क्लिक गरेँ र त्यसपछि यहाँनिर मैले कन्ट्रोल सिफ्ट P मा क्लिक गरेँ र सर्टकट की हाम्रो कन्ट्रोल सिफ्ट P भनेर आएको देख्न सक्छौँ र यहाँनिरबाट एप्लाईमा क्लिक गर्ने, ओके गर्ने र मैले अब किबोर्डबाट कन्ट्रोल सिफ्ट P मा क्लिक गरेँ र MS पेन्ट यहाँनिर हामी ओपन भएको देख्न सक्छौँ। यसरी हामी किबोर्डदेखि पनि सर्टकट की क्रिएट गर्न सक्छौँ। त्यस्तै गरेर हामीले MS वर्ड ओपन गर्नको लागि सर्टकट की क्रिएट गर्नु पर्यो भने MS वर्डको सर्टकट फाइल यहाँनिर रहेको छ र अब हामीले यसमा अल्टसँग इन्टरमा क्लिक गरेर प्रोपर्टिज अप्सनलाई ओपन गर्ने र त्यसपछि यहाँनिर हामी सर्टकट कीमा नन रहेको देख्न सक्छौँ। मैले किबोर्डबाट कन्ट्रोल सिफ्ट W मा क्लिक गरेँ र यहाँनिर एप्लाईमा क्लिक गरेँ, ओके गरेँ। अब म किबोर्डदेखि कन्ट्रोल सिफ्ट W मा क्लिक गर्छु र यहाँनिर हामी माइक्रोसफ्ट वर्ड ओपन भएको देख्न सक्छौँ। यसरी हामी कुनै पनि प्रोग्रामलाई ओपन गर्ने किबोर्डदेखि सर्टकट की क्रिएट गर्न सक्छौँ। अब हामीले कम्प्युटरको कुनै पनि एरियाको स्क्रिनशट गर्नु पर्यो भने कसरी गर्ने? एट फर्स्ट सबभन्दा सजिलो तरिका भनेको विन्डोज 11 मा किबोर्डबाट विन्डोज की प्लस शिफ्ट प्लस S मा क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट जुन एरियाको स्क्रिनशट गर्नुपर्ने त्यो एरियालाई यसरी माउसको लेफ्ट क्लिक होल्ड गर्दाखेरि ड्र्याग गरेर छोड्दिने र स्क्रिनशट हुनेछ। यसरी स्क्रिनशट भएको जुन फोटो छ त्यो फोटो चाहिँ हाम्रो युजर फाइलभित्र यहाँनिर युजर फाइल देख्न सक्छौँ। युजर फाइलभित्र पिक्चर्समा गएर सेभ हुन्छ। पिक्चर्समा गएर यहाँनिर हामी स्क्रिनशट भनेर दिएको देख्न सक्छौँ। यो स्क्रिनशट भन्नेमा क्लिक गर्ने र यहाँनिर मैले स्क्रिनशट गरेको विभिन्न फोटोहरू रहेको छन्।
र हामीले लास्ट टाइम स्क्रिनशट गरेको अहिले यो हो। यो यहाँनिर स्क्रिनशट सेभ भएको देख्न सक्छौं। यो भयो हाम्रो फर्स्ट तरिका। र अर्को तरिका भनेको हामीले स्टार्ट बटनमा क्लिक गर्ने र यहाँनिरबाट SNAPPING स्नाइपिङ टुल भन्ने सर्च गर्ने, स्नाइपिङ टुलमा क्लिक गर्ने र त्यसपछि यहाँनिर न्यू भन्नेमा क्लिक गर्ने र स्क्रिनशट गर्नुपर्ने एरिया कुन हो त्यो एरियालाई यसरी सिलेक्ट गर्ने र यहाँनिर हामी स्क्रिनशट भएको देख्न सक्छौं। र स्नाइपिङ टुलको हेल्पबाट हामी यहाँनिर विभिन्न कुराहरू ड्रा गर्ने, जस्तै यहाँनिर मैले के लेख्छु यसरी लेख्ने, त्यस्तै गरेर यहाँनिर हाइलाइट गर्ने, त्यस्तै गरेर यो लाई इरेज गर्ने, त्यस्तै गरेर यहाँनिर रुलर राख्ने, त्यस्तै गरेर क्रप गर्ने। योलाई डाइरेक्ट हामी माइक्रोसफ्ट पेन्टमा लगेर एडिट पनि गर्न सक्छौं र योलाई सेभ गर्नु पर्यो भने यहाँनिरबाट सेभ पनि गर्न सक्छौं। मैले यहाँनिर सेभमा क्लिक गरेँ र त्यसपछि कुन लोकेसनमा सेभ गर्ने यहाँनिरपट्टिबाट हामीले लोकेसन चुज गरेर फाइलको नेम दिएर सेभ गर्न सक्छौं। मैले अहिलेको लागि यो ठाउँमा क्लिक गरेर डेस्कटप चुज गरेँ र यहाँनिर मैले ई लेखेर यसलाई सेभ गरेँ। यो हाम्रो सेभ भइसकेको छ र यहाँनिरबाट कपी गर्ने, मैले कपीमा क्लिक गरेँ, यो कपी भइसकेको छ। यसरी हामी स्नाइपिङ टुलको युज गरेर स्क्रिनशट गर्न सक्छौं।